السلام عليكم ورحمة الله وبركاته الحمد لله رب العالمين والصلاة والسلام على سيد الأنبياء وأشرف المرسلين وعلى آله وصحبه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين أما بعد आजको मेरो विषय हो अत्याचार इस्लामी दृष्टिकोणमा। आदरणीय दाजुभाई तथा दीदी बहिनीहरु, अत्याचार लाई अरबी भाषामा पराया जुल्म भनिन्छ र धार्मिक विद्वानहरु को अनुसार जुल्म भनेको वज़ शय फी गैर महल्लिही, कुनै पनि चीज वस्तुलाई त्यसको जुन हक अधिकार मान मर्यादा छ त्यो नदिनलाई अरबी भाषामा जुल्म भनिन्छ। जस्तै उदाहरणका लागि मेरो हातमा एउटा पुस्तक छ, अब यो पुस्तक पढ्ने खालको हो, यदि हामीलाई अरबी भाषा थाहा छ हाम्रो जिम्मेवारी हो। यस प्रकारका जुन लाभदायक पुस्तकहरू छन् त्यसलाई हामी पढौँ र त्यसबाट सिकिने खालका जुन कुराहरू छन् र त्यसबाट लाभ प्राप्त गरौँ। तर अब कसैले पढ्ने खालका जुन पुस्तकहरू छन् त्यसलाई नपढेर त्यसलाई बाटोघाटोमा अन्तै कुनै ठाउँमा फालिदिन्छ, भन्नाले अब यो पुस्तक किताबमाथि जुल्म अत्याचार भइरहेको छ। पवित्र कुरान हामी सबैको घरमा छ र पवित्र कुरान अन्तिम आकाशीय ग्रन्थ हो। अल्लाह तआलाले नबी सल्लल्लाहु अलैहि वसल्लम माथि अवतीर्ण गर्नुभयो। पवित्र कुरान हामी मात्र घरमा राख्छौँ, त्यो पढ्दैनौँ र त्यसलाई मात्र आफ्नो घरमा राखिराख्छौँ, भन्नाले पवित्र कुरानमाथि वास्तवमा हामीहरूले अत्याचार गरिरहेछौँ। भन्नाले अरबी दृष्टिकोणमा जुल्मको अर्थ के भयो, वज़ु शय्य फी गैर महल्लिही, कुनै पनि चीज वस्तुको जुन हक अधिकार र मान मर्यादा छ त्यो त्यसलाई नदिन दिनलाई जुल्म भनिन्छ। जुल्म अत्याचार यो दुई किसिमको हुन्छ। एउटा जुल्म जुन मानिसले आफूमाथि गर्छ, अब मानिसले जुन आफूमाथि जुल्म गर्छ त्यो पनि दुई किसिमको। एउटा यस्तो खालको जुन जुल्म हो जुन मानिसले आफूमाथि जुल्म गरिरहेको छ तर प्रायः त्यसले के सोच विचार पनि गर्दैन, प्रायः त्यसले सोच विचार पनि गर्दैन, म यो गरिरहेको छु र यो एउटा खालको जुल्म पनि हो र यसबाट हामीलाई पाप पनि लाग्छ। यस खालका जुल्महरूमध्ये सबैभन्दा ठुलो जुल्म के हो, शिर्क हो, बहु ईश्वरवाद हो। जस्तै अल्लाह ताआलाले पवित्र कुरानमा भन्नुभएको छ, इन्न शिर्क लजुल्मुन अजीम, निश्चय नै शिर्क सबैभन्दा ठुलो जुल्म हो, सबैभन्दा ठुलो अत्याचार हो। अब मानिसले जुन बेला शिर्क गर्छ बहु ईश्वरवादको बाटोमा लाग्छ त्यसले प्रायः यो सोच विचार गर्दैन, भन्नाले म पाप गरिरहेको छु। किन भन्दा धेरैजनालाई यसबारेमा जानकारी पनि छैन र केही हाम्रा यस्ता पनि खालका मुस्लिम दाजुभाइ तथा दिदीबहिनीहरू छन् जुन प्रायः शिर्क गरिराख्छन् र के सोच विचार गर्छन्, हामी राम्रो नै क्रियाकलापमा लागेको छौँ। जस्तै पवित्र कुरानमा पनि भनिएको छ, वमा युमिनु अक्सरुहुम बिल्लाहि इल्ला वहुम मुश्रिकुन, धेरैजनाले आफ्नो बारेमा यो नै धारणा राख्छन्, हामी अल्लाहमाथि र जे जुन
जे जति चिजहरूमाथि अल्लाहले आदेश गर्नुभएको छ आस्था राख्नका लागि त्यसमाथि हामी आस्था राखिरहेका छौँ। तर पवित्र कुरानमा के भनिएको छ, वमा युमिनु अक्सरहुम बिल्लाह, धेरैजना यस्ता छन् जुन अल्लाहमाथि आस्था दाबी गर्छन् तर तिनीहरू वास्तवमा शिर्क गरिरहेका हुन्छन्, तिनीहरू वास्तवमा बहुईश्वरवादको बाटोमा लागिरहेका हुन्छन्। यसर्थ दाजुभाइहरू, मानिसले आफूमाथि जुन अत्याचार गर्छ त्यसमध्ये सबैभन्दा ठुलो अत्याचार के हो, जुर्म हो, त्यो सबैभन्दा ठुलो के हो, शिर्क हो। शिर्क हो भन्नाले मानिसले अल्लाहको जुन हक अधिकार छ, वास्तविक ईश्वर प्रभु जुन हुनुहुन्छ उहाँको जुन हक अधिकार छ, त्यो हक अधिकारमा अरू कसैलाई समावेश गरौँ वा भन्नाले उहाँ बाहेक अरू कसैको उपासना आराधना गर्नु, जुन वास्तविक ईश्वर हुनुहुन्छ उहाँलाई छाडेर अरू कसैको पूजा पाठमा लाग्नु वा कसैको उपासना गर्नु, यो इस्लामी दृष्टिकोणमा सबैभन्दा ठुलो पाप हो र यो पनि एक प्रकारको अत्याचार जुर्म हो, जसलाई प्राय मानिसले सोच विचार गर्दैनन्। अर्को जुन जुर्म मानिसले आफूमाथि गर्छ, अत्याचार आफूमाथि गर्छ, जस्तै आफ्नो शरीरका जुन अङ्ग प्रत्यङ्गहरू छन् त्यसलाई हानि नोक्सानी पुर्याउनु, जस्तै अब कसैले पीडित हुने बेलामा आत्महत्या गर्छ, कसैले भन्नाले आफ्नो खुट्टा, आफ्नो हात, आफ्नो शरीरका अन्य अङ्ग प्रत्यङ्गहरू छन् त्यसलाई हानि पुर्याउँछ, यो पनि भन्नाले एउटा प्रकारको अत्याचार हो। अल्लाह ताला हामी सबैलाई शरीर जुन प्रदान गर्नुभएको छ र यसमा भएका विभिन्न खालका अङ्ग प्रत्यङ्गहरू छन् यी सबै अल्लाहका अनुकम्पाहरू हुन् जसको आदर सम्मान गर्नुपर्छ। तर मानिसले अब जस्तै धेरै प्रकारका चिज वस्तुहरू पनि सेवन गर्छन्, जस्तै तपाईँको बियरको कुरा गरौँ, त्यस्तै भन्नाले सिगरेट चुर जुन छ यो सबै सेवन गर्नाले मानिसलाई हानि नोक्सानी हुन्छ। यसैले जब हामी उपचार गराउनको लागि हस्पिटलमा जान्छौँ त्यहाँ चिकित्सकहरूले डक्टरहरूले हामीहरूसँग सोधपुछ गर्छन्, तपाईँ के सेवन गर्नुहुन्छ या गर्नुहुन्थ्यो, र जुन रिपोर्ट आउँछ त्यो रिपोर्ट अनुसार के प्रश्न हुन्छ, पहिला यति दिन अघिसम्म, यति वर्ष अघिसम्म तपाईँले यस्ता खालका चिज वस्तुहरू सेवन गर्नुहुन्थ्यो जसले गर्दा तपाईँलाई यो रोग लागेको छ, या भन्नाले तपाईँको शरीरमा का विभिन्न खालका जुन अङ्ग प्रत्यङ्गहरू छन् त्यो प्रभावित भएका छन्। यसर्थ दाजुभाइहरू, हामी कहिले पनि यो सोच विचार नगरौँ अत्याचारको अर्थ मात्र अरूमाथि अत्याचार गर्नु त्यति नै हो, बरु अत्याचार जुर्म जुन हो मानिसले आफूमाथि पनि गर्छ र जुन मानिसले शिर्क यदि गरिरहेको छ त्यो अत्याचार यस्ता खालको हो जसबाट मानिस अल्लाहको दृष्टिकोणमा भन्नाले मानिस कहिले पनि राम्रो हुन सक्दैन सांसारिक जीवनमा पनि, र त्यो नै अवस्थामा यदि कसैको मृत्यु भयो भन्नाले फेरि त्यो पारलौकिक जीवनमा पनि स्वर्ग प्राप्त गर्न सक्दैन र सदा सर्वदाका लागि नर्कमा जानुपर्छ। यसर्थ दाजुभाइहरू, जुर्म जुन हो त्यो आफूमाथि होस् वा अरूमाथि होस् इस्लामले मनाही गरेको छ, आफूमाथि पनि जुर्म गर्नबाट मनाही गरेको छ र अरू माथि पनि जुर्म गर्नबाट इस्लाम धर्मले मनाही गरेको छ। यसर्थ मैले सुरुमा के भनेको थिएँ, जुर्म दुई प्रकारको हुन्छ, एउटा मानिसले आफूमाथि अत्याचार गर्छ, आफूमाथि जुर्म गर्छ, र अर्को के हो, अरूमाथि मानिसले अत्याचार गर्छ, जुर्म गर्छ। र मानिसले जुन आफूमाथि अत्याचार गरिरहेको छ त्यसमध्ये सबैभन्दा ठुलो अत्याचार जुर्म के हो, शिर्क गर्नु हो, जसलाई प्राय मानिसहरूले यसबारेमा सोच विचार गर्दैनन्। तर भन्नाले दोस्रो जुन जुर्म हो, मानिसले आफ्नो शरीरलाई शरीरका अङ्ग प्रत्यङ्गहरू छन् त्यसलाई मानिसले हानि नोक्सानी पुर्याउँछ, यो पनि एउटा प्रकारको जुर्म हो। जुर्म कसैमाथि पनि गर्नु उचित होइन,
आफूमाथि पनि जुलुम अत्याचार गर्नु उचित होइन र यस्तै खालका अरूमाथि पनि जुलुम र अत्याचार गर्नु भन्नाले राम्रो कुरा होइन त्यसैले अल्लाह तआलाले पवित्र कुरानमा के भन्नुभएको छ फमैयामल मिसकाल जर्रतिन खैरन यरा वमैयामल मिसकाल जर्रतिन शर्रन यरा जसले कोण बराबर पनि राम्रो राम्रो खालका कर्महरू गर्छन् तिनीहरू पनि त्यस्तै देख्ने छन् र जसले पाप र पापको कोण बराबर पनि गर्छन् त्यसलाई पनि तिनीहरूले देख्ने छन् अल्लाहको दरबारमा जब हामी सबैको हिसाब किताब हुन्छ मानिसले जस्तो कर्म गरेको होला त्यसको प्रतिफल अल्लाहको दरबारमा हामीहरू त्यस्तै पाउनेछौँ अल्लाह ताला स्वयं अल्लाह ताला तपाईँको अत्यन्तै दयालु तथा कृपालु हुनुहुन्छ र अल्लाह तआलाले कसैमाथि अत्याचार गर्नुहुन्न र अत्याचार गर्नु पनि भएको छैन र उहाँले यसलाई आफूमाथि पनि अवैध हराम पार्नुभएको छ र यसैको आदेश उहाँले हामीहरूलाई पनि दिनुभएको छ जस्तै एउटा हदिस कुद्सीमा छ नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अल्लाह तआलाले भन्नुभयो हदिस कुद्सीमा त्यो के छ अल्लाह तआलाले या इबादी इन्नी हर्रमतु जुल्मा अला नफ्सी व जअल्तुहु बैनकुम मुहर्रमा फला तज़लमु हदिस कुद्सीमा छ अल्लाह तआलाले के भन्नुहुन्छ हे मेरा भक्तहरू इन्नी हर्रमतु जुल्मा अला नफ्सी मैले अत्याचारलाई आफूमाथि अवैध गरेको छु हराम गरेको छु व जअल्तुहु बैनकुम मुहर्रमा र तिमीहरूको बिचमा पनि र तिमीहरूको लागि पनि मैले जुल्म अत्याचारलाई अवैध गरेको छु फला तजालमु यसर्थ तिमीहरू एक आपसमा एक अर्कामाथि अत्याचार नगर इन्नल्लाह ला यज़लमु मिसकाल ज़र्रा कुरानमा पनि अल्लाह तआलाले भन्नुभएको छ निश्चय नै अल्लाह तआला कण बराबर पनि कसैमाथि अल्लाह तआला अत्याचार गर्नु हुन्न यसर्थ दाजुभाइहरू हामी सबैको पनि जिम्मेवारी हो हामी सबैजना आफूमाथि पनि अत्याचार नगरौँ र त्यस्तै खालका अरूमाथि पनि अत्याचार नगरौँ अन्तमा अल्लाह तआलासित प्रार्थना छ अल्लाह तआलाले हामी सबैलाई एक आपसमा मिलेर र स्वच्छ हृदयले हामी सबैलाई अल्लाह तआलाले जीवन व्यतीत गर्ने क्षमता प्रदान गरौँ र कसैमाथि पनि अत्याचार गर्नबाट अल्लाह तआलाले हामी सबैलाई जगाउन आमिन व सल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिही व सहबिही व सल्लम तस्लीमन कसीरा वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु।